वेलकम टु एन टाइम क्लासेस। हामी चाहिँ अब भिडियोको पार्ट 3 मा पुगेको छौँ हैन। लेट्स बिगिन। फर्मुलेसन। अब हामी फर्मुलेसनबाट सुरु गर्छौँ। फर्मुलेसन र कम्बिनेसनबाट 2 र 4 मार्क्सको क्वेसन बढी सोधेको हुन्छ। अब 2076 को सेट बी हेरौँ है। क्वेसन ब्याङ्क लिएर बसौँ। अल्जेब्रा दिएको छ हैन। यहाँनिर हामीलाई के पत्ता लगाउनु छ भन्दाखेरि चाहिँ यो दुईटा ए छ, यो रिपिट नहुने चान्स चाहिँ कति हुन्छ त्यो निकाल्नु हो। अब जुन ए छ हैन, यो दुईटालाई एउटा मान्दिम हो, यो दुईटालाई टुगेदर छ र एउटै मानिदियो भनेदेखि के हुन्छ त टोटल नम्बर हुन्छ 6 हो। अरे एरेन्जमेन्ट के हुन्छ त 6 को फ्याक्टोरियल हुन्छ, त्यो भने 720 हुन्छ। र यदि यो यिनीहरू यो टोटल हैन, यो ए यतिकै छ अरे यतिकै छ भने चाहिँ टोटल एरेन्जमेन्ट के हुन्छ त 7 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल हो। यो 2 फ्याक्टोरियल किन गरे किनकि दुईटा रिपिटेड छ हो, त्यही भएर 2 फ्याक्टोरियल गरे। अब वे अफ एरेन्जमेन्ट अफ टुगेदर भनेको चाहिँ यो निस्क्यो हैन, हामीले भर्खरै निकाल्यो। अब वेज अफ नट टुगेदर भनेको चाहिँ के हुन्छ त टोटल माइनस टुगेदरको केस गर्यो भने ट्याक्क एन्सर आउँछ। अब 2073 को सेट सी। अब यसमा हामीलाई के भनेको भने 5 वटा डिजिटको एउटा नम्बर बनाउनु छ अनि यो युज गरेर है शब्द भनेपछि 5 वटा डिजिट हुने 1 10 100 1000 10,000 हो। अब त्यस पछाडि अब हामीलाई के भने अड इभन केही नि भनेको भनेपछि सधैँ स्टार्ट गर्ने बेला 1000 बाटै फर्स्ट प्लेसबाट स्टार्ट गर्ने, किनकि यहाँ 0 हो। 0 अगाडि राख्यो भने त के हुन्छ त 4 वटाको डिजिट बन्छ नि, त्यही भएर 0 यहाँ पर्दैन भनेपछि टोटल कति थियो त 1 2 3 4 4 वटा हाल्न मिल्छ हो। अब यस पछाडि हाल्दै जाने। अब 1000 मा जस्तै कि 0 को सट्टा हामीले 1 हाल्दियो अरे, अब 1000 मा 0 हाल्दियो भने फरक पर्छ त पर्दैन, त्यही भएर 1 2 3 4 वटा छ, त्यही भएर 4। अब 0 पनि गयो, बाँकी रह्यो 3, फेरि 2 पनि गयो, बाँकी रह्यो 2, अब यो 3 पनि गयो, बाँकी रह्यो 4, त्यो भनेको एउटा। अब टोटल एरेन्जमेन्ट भनेको यसरी मल्टिप्लाई गरेर निकाल्ने। सिमिलर केस छ है, यो चाहिँ अड क्वेसनको लागि हैन। अड क्वेसनको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ अड क्वेसन इभन क्वेसन भन्ने बित्तिकै लास्टबाट स्टार्ट गर्नुपर्छ है, किनकि लास्टमा हुन्छ नि त हाम्रो फोकस मेन। त्यही भएर अड भनेपछि कि त यो कि यो हाल्नु पर्यो भनेपछि के हो त पोजिसन हामीसँग 3टा, जस्तै कि हामीले 1 हाल्दियो अरे हो। अब यस पछाडि फेरि माथि जानुपर्छ किनकि यहाँ 0 हो, 0 हाल्न पाइँदैन भनेपछि बाँकी रह्यो के त 1 गयो 0 गयो, बाँकी रह्यो 4। अब 100 प्लेसमा जस्तै कि 2 गयो अरे अब हो। अब यस पछाडि के हो 0 हाल्न पाइन्छ नि त अब 100 को प्लेसमा, त्यही भएर 0 3 4 5 भनेपछि के भयो त 4 वटा भयो। अब फेरि 0 गयो अनि 4 5 र 3 भनेर 3 पोजिसन बाँकी रह्यो। यसरी हामीले गर्दै गएर लास्टमा मल्टिप्लाई गर्दै भने एन्सर आउँछ। अब 2072 को सेट सी है त। यसमा चाहिँ हाम्रो है n बराबर 7 राखे हामीले। र नम्बर अफ वेज भनेको चाहिँ n-1। यो चाहिँ के हुन्छ भन्दाखेरि राउन्डमा यदि पोजिसनले फरक पार्दैन क्या, जस्तै कि हामीले बोइज राखिदियो है। अब जोसुकै बोइज राखे नि फरक पर्दैन भन्यो भने चाहिँ यस्तो हुन्छ। तर यदि एउटा राउन्ड टेबलमा एउटा बोय एउटा गर्ल गर्यो हो, त्यस्तो गर्यो भने चाहिँ फरक पर्छ, त्यति बेला चाहिँ 1/2 हाल्नुपर्छ फर्मुलामा। सक्यो। अब कम्बिनेसनको धेरै क्वेसन हुन्छ, तर म चाहिँ मेन फोकस यसमा गराउँछु हैन। यसमा के भन्छ भन्दाखेरि टु चुज है 5% एटलिस्ट 2 वुमेन हुनुपर्छ क्या, 5 वटा पर्सनको कम्युनिटी बनाउनुपर्छ र एटलिस्ट चाहिँ 2 जना चाहिँ वुमेन हुनैपर्छ भन्छ। टोटल मेन छ 5 जना, वुमेन छ 3 जना हो। अब जस्तै कि हामीलाई एटलिस्ट 2 भनेपछि 2टा त हुनै पर्यो हो, अथवा 2टा भन्दा ठुलो जति नै हुनुपर्छ, जति नै हुन पाइयो हो। तर वुमेन 3टा हा, त्यही भएर 3टै हुने भयो। वुमेन 3टा हा, यहाँ 4 लेख्न त पाइएन नि त किनकि वुमेनै 3टा हा, त्यही भएर 3 भयो। अब है भनेपछि टोटल 5 हुनुपर्छ हो, भनेपछि यो 2टा यहाँनिर थोरै है, यहाँ 1 3 भएपछि यहाँ 2 हुन्छ है, मैले आफू लेखेछु ओके। यहाँनिर है यो जोड्दाखेरि 5 हुनु पर्यो, यो जोड्दा नि 5 हुनु पर्यो हो। अब त्यस पछाडि के गर्ने 5 र 3 यहाँबाट आयो, 3 र 2 यहाँबाट आयो कम्बिनेसनको क्या, अनि दुईटै चाहिन्छ नि त, त्यही भएर मल्टिप्लाई गरे। फेरि यहाँनिर 5 र 2 हुने भयो र यहाँ चाहिँ 3 र 3 हुने भयो क्या। अब यसबाट आएको एन्सर ए, यसबाट आएको एन्सर बी रे सपोज है, जुन नम्बर आउँछ त्यही। अब त्यस पछाडि यो दुईटा मध्ये एउटा केसबाट बनाउने हो नि त हामीले कम्युनिटी, त्यही भएर अर भयो क्या, अर भएपछि प्लस भयो। अब डेरिभेटिभ है,
डेरिभेटिभ 4 अफ 6 मार्क्समा सोध्ने क्वेसन हो र यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भने फर्स्ट प्रिन्सिपल धेरै जस्तो सोधेकै हुन्छ। अब जस्तै कि tan x छ हो, यसमा fx हामीले पत्ता लगायो है। यसमा हामीले x दियो अनि स्मल इन्क्रिमेन्ट h मान्यो, त्यस पछाडि यसरी गर्यो यो जसरी हामीले गर्यो हैन। अनि त्यस पछाडि यहाँ tan x है, tan x बराबर y मान्यो, त्यस पछाडि x + h लाई चाहिँ y + k मान्यो है। अनि त्यस पछाडि k बराबर चाहिँ tan x यो यहाँबाट हेरेर हेर्नु हैन आउँछ है। अब यस पछाडि h टेन्ड्स टु 0 र k टेन्ड्स टु 0 है। त्यस पछाडि e भनेको y + k - ey भयो है। अनि यहाँबाट ey कमन तान्यो भने ek - 1 भयो है। अब यस पछाडि के छ भन्दाखेरि चाहिँ हामीले यसलाई बाहिर लेख्दियो क्या, लिमिटको बाहिर, किनकि लिमिट h सँग टेन्ड गर्ने हो, योसँग टेन्ड गर्ने हैन। अब यहाँनिर ek - 1/k बनाएको क्या हामीले। अनि यो थप्यो भनेपछि यता पनि थप्नु पर्यो नि हो, यो दुईटा क्रस गर्यो नि 1 हुन्छ, त्यही भएर यहाँ दुईटा थपेको र यहाँनिर h आयो। ओके, अब यस पछाडि जुन त्यो थियो त्यो ek वाला बनाएको थियो नि, त्यो भनेको चाहिँ 1 हुन्छ। अब त्यस पछाडि यो भयो tan x। अब यसलाई हामीले यसरी tan लाई sin र cos मा चेन्ज गर्यो र यसलाई चाहिँ हामीले यसरी क्रस मल्टिपल गर्यो, यसलाई तल पठायो हो। अनि त्यस पछाडि यो माथिको भने के हो त, sin a cos b - sin b cos a भनेको sin a - sin b, sin a - sin b गरेर ट्याक्क आयो है हाम्रो यहाँबाट। अनि यहाँबाट h आयो, अनि यो भनेको h टेन्ड्स टु 0 भएको बेलामा यो भने 1 हुन्छ र यहाँनिर h को ठाउँमा 0 हाल्दिउँ, x आउँछ। अनि सिम्पल सल्भ गरेर यहाँ भ्यालु हालिदियो भने आइहाल्यो। अब यस्तो खालको क्वेसन धेरै हुन्छ है। र अब मेन फोकस चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीलाई साइनवाला क्वेसन आयो है, साइन कस आयो भने त्यति बेलामा यो हुन्छ है, sin h/h बराबर 1 हुन्छ है। यस्तो खालको के कन्डिसन आउँछ। ई वाला क्वेसन आयो भने ek - 1/k बराबर 1 लेख्नुपर्ने कन्डिसन आउँछ। र लग आएछ भनेदेखि चाहिँ log 1 + k/y/k/y बराबर 1 आउँछ। यस्तो खालको केस आउँदो रहेछ क्या। यो खालको केस चाहिँ हामीले गर्दै गयो भने आफै बन्छ क्या, सपोज गर्ने अनि मानिदिने क्या। अनि ल अब अर्को भनेको मेन चाहिने फर्मुला भने यो दुईटा क्या, sin a + b र sin a - b को फर्मुला यताबाट यतापट्टि लेख्ने खालको चाहिँ आउँछ के क्वेसन। र यो कसको चाहिँ धेरै कम सोध्या हुन्छ। अब त्यस पछाडि अर्को भनेको चाहिँ sin c + d sin c - d cos c - d, यति तीनटा फर्मुला पनि इम्पोर्टेन्ट हुन्छ है। र यदि गऱ्यो भने हैन अनि सल्भ हुन्छ है। र यो चाहिँ मैले 2 मार्क्स 4 मार्क्स 6 मार्क्सको यो चाहिँ डेरिभेटिभ एन्टी डेरिभेटिभको सबै च्याप्टरहरूबाट सोधेछ भने टोटल 12 मार्क्सको हुन्छ। यदि घटाएछ भने पनि 10 मार्क्सको जति हुन्छ क्या हो। अब डेरिभेटिभहरू चाहिँ सबै फर्मुला युज गरेर गर्ने हो, त्यही भएर त्यसलाई एक्सप्लेन गर्नै पर्दैन। अब जुन छ ट्यान्जेन्ट डिफ्रेन्स अरे यो चाहिँ एप्लिकेसन हैन, यो चाहिँ अब हाम्रो धेरै कम सोधेको क्वेसन हो। यसमा चाहिँ दुईटा क्वेसन हुन्छ, फाइन्ड द इक्वेसन फाइन्ड द पोइन्ट। कसरी झिकाल्ने, इक्वेसन दियो, इक्वेसनमा हामीले के गर्यो त डेरिभेटिभ झिकाल्यो हैन, डिफ्रेन्सिएट गर्यो dx ले। अनि त्यस पछाडि dx ले डिफ्रेन्सिएट गर्दाखेरि रुल अनुसार त 3 आउने भयो, अनि x2 हुने भयो नि, एउटा पावर घट्छ। फेरि यहाँको 2 अगाडि आयो, 2 सँग मल्टिप्लाई गरेर 4 भयो, यहाँनिर 1 पावर घट्यो हो। यसरी नै लास्टमा हामीलाई यो चाहिँ पोइन्ट दिएको छ हो, त्यही भएर पोइन्ट यहाँ हालिदियो है। x को ठाउँमा 2 हालिदियो नि, y को ठाउँमा 4 हालिदियो नि, यहाँ x मात्र हो त्यही भएर 4 आयो। अब यो भनेको के हो त, स्लोप अफ द ट्यान्जेन्ट हो क्या यो भनेको। र इक्वेसन हामीले 1 पोइन्टको फर्मुलाबाट के हो त, y - y1 बराबर m x - x1 हैन त फर्मुला, त्यही लेखे हामीले। यदि अनि ट्यान्जेन्टको स्लोप लायो भने यो इक्वेसन आयो, र ट्यान्जेन्ट मल्टिप्लाई नर्मल भने -1 हुन्छ, त्यहाँबाट नर्मलको स्लोप आयो, र यो स्लोपलाई फेरि यही इक्वेसनमा हालिदियो भने एन्सर आउँछ नर्मलको पनि। र अब अर्को चाहिँ छ पोइन्ट झिकाल्ने हैन। यो इक्वेसन छ यहाँ ट्यान्जेन्ट टु एक्स एक्सिस भने, एक्स एक्सिसमा इक्वेसन के हुन्छ त, y बराबर 0। y बराबर 0 त हाम्रो पहिला आइसक्यो है। y बराबर 0 नआएको भए चाहिँ हामीले सल्भ गर्नु पर्थ्यो हैन, यिनीहरू सल्भ गरेर आउँथ्यो क्या। अब जस्तै y बराबर 0 आयो है। अब y बराबर 0 आइसकेपछि यो भ्यालु यहाँ हालिदिने क्या x2 मा हाल्दाखेरि +- आयो भनेपछि पोइन्ट के आयो त, 0 +- 4। यो भनेको 2 मार्क्सलाई मात्र सोध्ने क्वेसन हो क्या। यस पछाडि अर्को छ एल हस्पिटल्स रुल, यो चाहिँ मस्ट आस्क्ड क्वेसन मध्ये एउटा हो हैन।
यो लाइक एभ्री इयरमा सोधिरहेकै हुन्छ। अब यो चाहिँ के छ भन्दाखेरि हामीले है जबसम्म यो 0 0 फर्म चाहिँ हट्दैन नि तबसम्म हामीले सल्भ गरिरहनुपर्छ क्या। भनेको जस्तै कि एक्स यो भयो होइन, अब यसलाई हामीले के गर्दै भने फर्स्टमा डेरिभेटिभ गऱ्यो क्या, यो फर्ममा छ नि, यो फर्ममा छ भनेपछि डेरिभेटिभ गर्नु पऱ्यो। 3x2 आयो, माथिपट्टि के छ त यो duv बाई dxको फर्मुलाको यो यहाँनिर, अनि यहाँनिर त नर्मल फर्मुला लगाएको हो। अब यसरी हामीले सल्भ गऱ्यो होइन, यहाँबाट cos x आउँछ, यहाँबाट यहाँबाट माइनस साइन एक्स आउँछ भने यहाँबाट आउँछ cos x, र यहाँ माइनसले यहाँ मल्टिप्लाई गरेर प्लस बनाइदियो हो। अब यो कमन तानौँ, यो के हुन्छ cos 2x को फर्मुलामा जान्छ हो। यति भइसकेपछि अब फेरि 0 हालेर ट्राई गरौँ त, 0 0 फर्ममा जान्छ क्या, भनेपछि फेरि डेरिभेटिभ गर्नु पऱ्यो होइन। फेरि डेरिभेटिभ गऱ्यो, अब यहाँनिर माइनस 2x आयो होइन, फेरि एक्सको भ्यालु हालौँ, 0 0 फर्म आउँदो रहेछ, फेरि डेरिभेटिभ गर्नु पऱ्यो होइन, डेरिभेटिभ गऱ्यो, अब फेरि 0 हालौँ त आउँदैन क्या, भनेपछि अब चाहिँ हामीले 0 हालेर एन्सर लेखिदिने क्या, अनि 2/3 आउँछ क्या। सिम्पल हो क्या, यसमा डेरिभेटिभ गर्दै जाने दुइटैको जबसम्म यो 0 0 फर्म हट्दैन क्या। एल हस्पिटल रुल भनेकै सेम हो, अब यो पनि सेम हो होइन त। यहाँसम्म 0 फर्म थियो, यहाँनिर इन्फिनिटी फर्म छ, अनि त्यस पछाडि यहाँ गएपछि हट्यो। कस्तो कस्तो फर्म हुन्छ, 0 0 फर्म हुन्छ, इन्फिनिटी डिभाइड इन्फिनिटी फर्म हुन्छ, अनडिफाइन्ड अनडिफाइन्ड डिभाइड अनडिफाइन्ड फर्म हुन्छ, अनडिफाइन्ड माइनस अनडिफाइन्ड हुन्छ, अनि 0 को पावर 0 हुन्छ, 1 को पावर इन्फिनिटी अथवा अनडिफाइन्ड हुन्छ। यस्तो भएछ भनेदेखि चाहिँ हाम्रो एल हस्पिटल रुलमा हामीले फलो गर्नु पर्यो। र फर्स्ट रुलको अल्टरनेटिभमा सोध्न सक्ने भने चाहिँ रोल्स थ्योरम अथवा मिन भ्यालु थ्योरम होइन, यो पनि 6 मार्क्सको लागि है। ल अब यसमा के गर्नुपर्छ भन्दाखेरि स्टेट भन्छ सधैँ, स्टेटमेन्ट यो याद गर्नु पर्यो हो होइन, स्टेटमेन्ट यो यति याद गर्नु पर्यो। अब यस पछाडि स्टेटमेन्टमा एक्सप्लेन गर्दिनँ, क्वेसन दिएको छ अरे यस्तो हो। अब हामीलाई पोइन्ट दिए अरे यो, अब सिम्पल पोलिनोमियल भन्ने बित्तिकै कन्टिन्युअस हुन्छ, त्यही भएर भयो है। फेरि पोलिनोमियल भन्ने बित्तिकै डिफ्रेन्सियल पनि हुन्छ। अर्को पोइन्ट भने के हो त, f2 यो दुईटा हाल्दाखेरि सेम आउनु पर्यो भ्यालु, हाल्यो हामीले भ्यालु 0 0 आयो भनेको सेम होइन त, भनेपछि यसले के गर्यो त रोल्स थ्योरमको सेटिस्फाई गर्यो क्या सबै कन्डिसनहरू। यस पछाडि अब वी फाइन्ड सच द्याट होइन, अब यो चाहिँ हामीले स्टेटमेन्ट लेखेको, यदि सेटिस्फाई गर्छ भनेदेखि चाहिँ एफ प्राइम सी बराबर 0 हुँदाखेरिमा सी चाहिँ 2 र 4 को बिचमा पर्नुपर्छ भनेर, भनेपछि त्यही भएर हामीले यहाँनिर एफएक्स र एफ प्राइम एक्स निकाल्यो, एफ प्राइम सी बराबर 0 होइन त हामीले प्रुभ गर्नुपर्ने, अनि यो गऱ्यो होइन। अब यसरी हामीले सी को भ्यालु पत्ता लगाउने क्या, यो क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक इक्वेसनको फर्मुला लगाएको यो -b प्लस माइनस रुट b स्क्वायर माइनस 4ac बाई 2a, यस्तो होइन त फर्मुला। अब त्यस पछाडि हामीले त्यही फर्मुला लाएर गरेको, अनि त्यस पछाडि यहाँनिर के आयो त यस्तो खालको आयो, यो भनेको 2 र 4 को बिचमा पर्छ भनेपछि के भयो त रोल थ्योरम भेरिफाई। अब अर्को हुन्छ मिन भ्यालु थ्योरम है, बढी सोधेको चाहिँ मिन भ्यालु थ्योरम छ। यसको नि फर्स्टमा स्टेटमेन्ट सोध्छ, स्टेटमेन्ट सोधिसके पछाडि एउटा क्वेसन सोध्छ, क्वेसन सोध्यो जस्तै कि एफएक्स बराबर यति है, एफ प्राइम एक्स हामीले निकाल्यो। अब एफ प्राइम एक्स इज डिफाइन्ड फर एल भ्यालु अफ 2 र 7, कसरी थाहा पाउने, यहाँ 2 हाल्ने यहाँ 7 हाल्ने, भ्यालु ट्यागको आउँछ क्या, डिफाइन्डेड भ्यालु आउँछ क्या, अनडिफाइन्ड भ्यालु आउँदैन। भने पछाडि यो के रहेछ कन्टिन्युअस भन्ने। अब फेरि एफ प्राइम एक्स छ, यसमा पनि 2 र 7 हाल्ने, डिफाइन्ड भ्यालु आउँछ भनेपछि यो पनि के रहेछ त डिफ्रेन्सिएटेबल रहेछ। र मिन भ्यालु थ्योरममा जम्मा दुईवटा कन्डिसन छ भनेपछि यो दुईवटा कन्डिसन सेटिस्फाई भयो। अब यस पछाडि होइन, अनि त्यस पछाडि अब हामीले चाहिँ के गर्ने भन्दाखेरि अघि जसरी पोइन्ट यति चाहिँ हुनुपर्छ, यदि एफ प्राइम सी बराबर यो है स्टेटमेन्ट चेन्ज भयो, अब चाहिँ एफ बी माइनस एफ ए बाई बी माइनस ए। अब हामीले सबै भ्यालु हाल्यो होइन, अनि त्यस पछाडि गर्दाखेरिमा 5 आयो, 5 भने के हो त 2 र 7 को बिचमा पर्छ भनेपछि यो के भयो त मिन भ्यालु थ्योरम यसले सेटिस्फाई गर्यो। यो गरेपछि 6 मार्क्स आउँछ क्या। र हाम्रो मोडल अनुसार चाहिँ त्यसलाई चाहिँ अप्सनमा सोधे हुन्छ है, त्यो फर्स्ट प्रिन्सिपलसँग। अब एन्टी डेरिभेटिभ छ 2 र 4 मार्क्सको सोध्छ, सिम्पल छ होइन। यसमा जुन हामीले यसको एन्टी डेरिभेटिभ पत्ता लगाउनु छ, यसको लागि चाहिँ है मैले सबै क्वेसन गरेँ भने टाइम भ्याउँदैन, त्यही भएर मैले एन्टी डेरिभेटिभ र डिफ्रेन्सियल इक्वेसनको लागि मैले सिम्पल यिनीहरू बनाएको छ है। ल अब फर्स्ट पोइन्ट है, यस्तो खालको क्वेसन देख्यो है, यस्तो खालको क्वेसन देख्यो भन्ने बित्तिकै यो फर्ममा टुक्राइदिइहाल्ने क्या, PAX प्लस B DX बाई यो, अनि त्यस पछाडि फेरि Q 1 बाई यति। अब
एम भनेको के हो त एम भनेको 2AP हो र एन भनेको के हो त BP + Q हो। अब हामीलाई एम र एन क्वेसनले दिया हुन्छ यहाँबाट P र Q को भ्यालु पत्ता लगाउने है अनि यो इक्वेसन नि हामीले हेरेर बनाउने AB हेरेर अनि त्यसपछि ट्याक्क आउँछ है यति आउँछ। अब यसलाई युज कसरी गर्ने अब युज गर्ने तरिका हेरौँ है जस्तै कि यो अहिलेको जस्तो क्वेसन छ नि त mx + n हैन त अनि यहाँ चाहिँ के छ ax² + bx - c भनेपछि हामीले के गर्यो त p र q को फर्ममा यसरी सल्भ गर्यो। अब के छ त m = 2p हैन त त्यहाँबाट हामीले p को भ्यालु निकाल्यो र अर्को 2p + q = n हुन्छ त्यहाँबाट हामीले q को भ्यालु निकाल्यो हो। अब त्यसपछि हामीले के गर्ने त सिम्पल हामीले जुन भ्यालु निकाल्यो त्यो भ्यालु हामीले हाल्दियो अनि इन्टिग्रेट गर्दिने के। अब इन्टिग्रेट गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यतिलाई हामीले चाहिँ y मान दिएको भनेपछि अब यसरी है यतिलाई हामीले y मान दिएको किनकि यसको इन्टिग्रेसन यसको डेरिभेटिभ गर्दाखेरि यो आउँछ क्या हो। अब हामीले त्यही गर्यो है सिम्पल अनि त्यसपछि हामीले जुन एन्टी डेरिभेटिभको फर्मुला हो त्यो युज गर्यो भने सिम्पल आइहाल्छ है। अब अर्को भनेको चाहिँ होमोजिनियस इक्वेसनको लागि हुन्छ क्या होमोजिनियस इक्वेसनको लागि चाहिँ यस्तो खालको है र y = bx हाल्दाखेरिमा चाहिँ हैन त्यो x कम्पोनेन्ट काटिनुपर्छ र भनेको अब यस्तो खालको इक्वेसन दिया छ भने हामीले bx लेख्दाखेरि योसँग बराबर हुनुपर्छ सिम्पल है। अब यहाँनिर जे लेखे अब त्यसपछि है अब यस्तो खालको क्वेसन दिया छ अरे हामीले dy/dx राखे है कसरी थाहा पाउने bx हाल्दिने हामीले y को सट्टामा है भएको जति यहाँ सबै भएको जति x हरु काटिन्छ क्या हो त्यो काट्यो भने मात्र यो थ्योरम युज गर्ने नभए युज नगर्ने। dx भयो bx राखे हामीले सबै यो चाहिँ हाम्रो जुन जेनरल फर्मुला हैन अब चाहिँ हामीले यहाँनिर bx हाल्यो है काट्यो नि त यहाँ सबै x टर्महरु नै छैन क्या यहाँनिर काट्यो नि हो। अब हामीले यसलाई यताउता गरेर सल्भ गरेको dv/ हामीले ल्याउन खोजेको dx/dv निकाल्न खोजेको क्या एकपट्टि साइड यसलाई उता लगेर यसलाई यता लिएर आएर अनि सल्भ गरेको यो। अब यसपछि के छ त भन्दाखेरि इन्टिग्रेसन गर्ने हामीले है इन्टिग्रेसन गर्यो अनि त्यसपछि ट्याक्कै आन्सर आउँछ है। र अब इन्टिग्रेसन गर्दाखेरि कहिलेकाहीँ चाहिँ यस्तो खालको हुन्छ क्या dv/v3 - x आउँछ हैन यति बेलामा यसमा कन्भर्ट गर्ने है यसरी क्या कन्भर्ट गर्यो अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि सपोज गरिदिने के यो कन्डिसनलाई a/ अनि b/ र c/ भनेर सपोज गरिदिने हो। यसपछि यहाँनिर अब क्रस मल्टिपल गरिदियो हामीले v ले v लाई काट्यो v - 1 ले v - 1 लाई काटेर यस्तो आयो हो। अब के गर्ने भन्दाखेरि चाहिँ एकचोटीमा हामीले एउटालाई चाहिँ 0 बनाइदिने क्या यो दुईटा मध्ये एउटालाई 0 बनाइदिने जस्तै कि b को गर्दै भने यो दुईटा मध्ये एउटालाई 1 बनाइदिने हो 0 बनाउँछु मैले जस्तै कि अब हामीले के गर्यो भन्दाखेरि चाहिँ यो b यसलाई चाहिँ हामीले 1 मान्दियो भने पछाडी ए हैन यो दुईटा चाहिँ 0 आउनु पर्यो है हामीले कन्डिसन गर्दाखेरि अनि यो एउटा मात्र बाँकी रहनु पर्यो के जस्तै कि हामीले 1 हाल्दियो भने यो नि 0 हुन्छ यो नि 0 हुन्छ नि त भनेपछि a र c हट्यो बाँकी रह्यो के b यति बराबर योसँग बराबर हुन्छ क्या त्यही भएर b को भ्यालु आउँछ। फेरि अब c पत्ता लगाउँदाखेरि चाहिँ c बच्नु पर्यो यो दुईटा 0 हुनु पर्यो त्यसरी भ्यालु हाल्ने के अनि फेरि c को पनि आउँछ अनि फेरि a को लागि पनि यो दुईटा 0 आउने गरी हामीले भ्यालु हाल्नु पर्यो त्यसपछि सिम्पल इन्टिग्रेसनको रुलबाट सल्भ गर्दिने। अब अर्को छ लिनियर डिफरेन्शियल इक्वेसनको लागि चाहिँ यस्तो खालको क्वेसन हुन्छ र यसमा if पत्ता लगाउने र if ले मल्टिप्लाई गर्दाखेरि यस्तो खालको हुन्छ क्या y + if/dx अनि त्यसपछि सिम्पल यहाँबाट चाहिँ हामीले इन्टिग्रेसन गर्दियो भने मिल्छ। अब त्यसको एक्जाम्पल पनि हेरौँ भनेको यस्तो खालको एक्जाम्पल छ अरे sin x dy हैन अनि यो छ अरे हैन। अब if निकाल्ने फर्मुला चाहिँ e⁻p df अब कट छ भने चाहिँ त्यसको हुँदो रहेछ ln sin x है। अब इन्टिग्रेटिङ फ्याक्टर हामीले गर्यो हैन इन्टिग्रेटिङ फ्याक्टर हामीले गरे है। अब जुन हाम्रो फर्मुला छ नि मल्टिप्लाई गरे है नि मल्टिप्लाई गर्यो है हामीले दुवैतिर अनि यो चाहिँ हाम्रो बेसिक फर्मुला भयो y * sin x क्या y * sin x सधैँ यो लेख्नुपर्छ यहाँ जेसुकै होस् हो। अब यसपछि चाहिँ हामीले के गर्ने यसलाई के लेखिदिने y sin x लेखिदिने यसलाई लेखिदिने सिम्पल है यो जुन इन्टिग्रेसन मात्र लेखिदिने। अब इन्टिग्रेटिङ गर्ने सिम्पल लास्टमा हाम्रो आन्सर आउँछ। यति गरेपछि एन्टी डेरिभेटिभ र डिफरेन्शियल इक्वेसन नि सक्यो। अब बाँकी रह्यो कोनिक सेक्सन र कोअर्डिनेट ज्योमेट्री
त्यो चाहिँ अलि ढिलो आउन पनि सक्छ अथवा नआउन पनि सक्छ है त्यसको भिडियो चाहिँ। थ्याङ्क्स फर वाचिङ।